ऐतिहासिक, धार्मिक, पुरातात्विक एवं पर्यटकीय स्थल नुवाकोट आजको हाम्रो गन्तव्य रहेको छ। होप यु एन्जॉय दिस भिडियो गाइज। वेलकम ब्याक टु अनदर एपिसोड अफ नोज ब्लग। नुवाकोट पुग्न 5 किलोमिटरको सडक निर्माण गरिएको छ। पोखराबाट फेदी खोला बजार वा स्याङ्जाबाट फेदी खोला बजार, त्यसै गरी मिरु डाँडा हुँदै नुवाकोट स्ट्यान्ड पुग्न सकिन्छ। फेदी खोला प्रहरी बिट भनौँ या प्रहरी चौकी वा ढलान मार्गबाट हामी अघि बढ्नेछौँ नुवाकोटतर्फ। हेरौँ के देखिन्छ त्यही देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। गत वर्ष पनि यही मार्ग हुँदै नुवाकोट गएका थियौँ, तर भिडियो डकुमेन्ट्री बनाएको थिइनँ। अहिले चाहिँ निकै परिवर्तन भएको अनुभूति लिँदैछौँ। हेरौँ के कस्तो परिवर्तन भइसकेको रहेछ। ओए खतरा के भन्नु फाइनल्ली केटा हो, पहिलाको जस्तो अफरोड चाहिँ रहेनछ। जे होस् बाटोघाटो नाली बनिसकेको रहेछ। करिबन हाम्रो यात्रा 5 मिनट भइसकेको छ सुरु गरेको भने। आजको यस भिडियोमा मैले भोइस ओभर गरेर भिडियो बनाउने प्रयास गरेको छु भने तपाईँहरूले राम्रै तरिकाले हेरिदिनु होला। यो चाहिँ स्याङ्जाको नुवाकोट, नेपालमा नुवाकोट जिल्ला नै छ। यो चाहिँ अर्को हो, निकै धेरै ऐतिहासिक महत्त्व बोकेको स्याङ्जाको नुवाकोटबाट दृश्य पनि राम्रो देखिन्छ रे। हेरौँ, दिन चाहिँ आज घमाइलो नै छ। अहिलेलाई चाहिँ यात्रा अगाडि नै बढाउँ। पहिला आउँदा यति साह्रो अप्ठ्यारो भयो जस्तो त लागेको थिएन, तर अहिले चाहिँ सजिलोसम्म बाटोको प्रस्थान गर्दैछौँ भन्ने काम एकदम राम्रो छ यहाँसम्मलाई। माथि गएर हेर तपाईँहरूको प्यारो भालु डाँडा माथिको दृश्य देख्न सक्नुहुन्छ। क्रस फायरको भाइ पल्सर 150 को नै गाड फाट्ने बाटो गाह्रो छ नि गाइज। मोटो ब्लगिङ अफरोड राइड गर्नको लागि होइन, अब के गर्ने त, यस्तै छ बाटो। तपाईँहरूले हेरिदिइराख्नु भएको छ भन्ने मलाई लाग्दैन भएछ। तैपनि अब क्रस फायरको भाइ होइन, पल्सर बाइकले तान्न गाह्रो मानिरहेको छ तपाईँहरूको लागि। अब भ्यू नै होइन खत्रै खालके। यस बाटो चाहिँ परिवर्तन भएछ क्या। अप्ठ्यारो मेन अप्ठ्यारो ठाउँ भनेको चाहिँ ढलान र पछि बाटो त अलिकति फराकिलो भइसकेको रहेछ। लगभग हामी भन्ज्याङमा आउनु लागिसक्यौँ क्या। तपाईँ जानुभएको थियो कि आउनु भएको थिएन अरे अहिलेसम्म? होइन, रिसर्ट खोलेर आइदिनु यहाँ। अहिले त धेरै परिवर्तन भएको छ त यहाँ। बाइकले तानेन गाइस, के गर्ने हो र हैन। यस्तै छ बाटो। अब त्यति अप्ठ्यारो त होइन, जे होस्
ढुङ्गाले गर्दाखेरि चाहिँ पिकअप टुट्न पुग्यो, त्यस कारणले धक्कालेर लग्यो होइन। यहाँ अघि मिन्चा खानको दरबार र काल भैरव मन्दिर छ अरे। फाइनल्ली हाम्रो चाहिँ बिहार बाइक होइन यहाँसम्म आउन सफल भएको छ। अब हामी यहाँको दृश्य चाहिँ माथि लगेर राखेर यहाँ रमाइलो कार्यक्रम। फाइनल्ली हाम्रो चाहिँ बिहार बाइक होइन यहाँसम्म आउन सफल भएको छ। अब हामी यहाँको दृश्य चाहिँ माथि लगेर राखेर यहाँ रमाइलो कार्यक्रम। नुवाकोट स्याङ्जाको एक पौराणिक ठाउँ यो 2224 राज्य मध्येको एक राज्य भनौँ। यहाँ छ कालिका मन्दिर। यस गाइज सिनेमेटिक भ्यू पनि हेर्नु नै भयो र यो साइडमा रहेको मिन्चा खानको दरबार बोर्ड देख्नु नै भयो होला। चाहिँ हामी कालिका मन्दिरमा आएर यो स्थानको दृश्य हेरिराखेका छौँ भने मेन काल भैरव मन्दिर भनेको माथितिर रहेको छ र हामी माथितिर जानको लागि यात्रा अघि बढ्दैछौँ। धेरै मठ मन्दिरले भरिभराउ ढुङ्गाले छापिएको सिडी पदमार्ग लैएको रहेछ माथिसम्मै। यतै कतै सुनकेश्वरी मन्दिर छ अरे, खै त्यो खोज्दैछौँ हामी, देखिँदैन। तर यहाँ रानी चौतारी चाहिँ रहेछ। पहिला चाहिँ रानीले विश्राम गर्ने ठाउँ होला सायद। अहिले चाहिँ बेलुकाको समय भएर होला, करिबन 4:30-5। मौसम चाहिँ धुमिलो नै छ, त्यति खुलेको देखिएन। साँझ पर्न लागेको भएर होला कौतलीहरू निकै रमाएका छन्। सायद आफूहरूलाई अनुकूल मौसम मिलेर होला। हावा पनि निकै जोडले चलेको छ। सायद समुद्र सतहदेखि हामी निकै उचाइमा रहेका छौँ होला, करिबन 1900-2000 मिटर माथि। त्यसैले होला मौसम अलि चिसो चिसो पनि छ। पहिलाको चाहिँ पैदल यात्री गर्ने बाटो तपाईँको यो पोखरा जाने होइन, स्याङ्जा जाने बाटो होइन, यसरी चाहिँ थियो रहेछ। यो तल त्यो गोरेटो देख्नु भएको त्यसरी होइन। र हामी अहिले चाहिँ मासतिर चाहिँ काल भैरव मन्दिर भएको स्थानतिर जाँदै हिँड्न चाहिँ सहज, तर गाह्रो नै भनौँ। सिडीको मार्ग हिँड्न परेर होला। दृश्य चाहिँ अत्यन्तै लोभलाग्दो, किनकि दायाँ बायाँ दुवैतर्फ बार लगाइएको रहेछ। प्राचीन नुवाकोट राज्यको राजधानी र स्याङ्जाको पुरानो सदरमुकाम रहेछ, स्थानीयको अनुसार थाहा पाइयो। यो स्थान रहेछ सुनकेश्वरी मन्दिर। यदि नराम्रो सपना बारम्बार देखिन्छ भने यहाँ आएर पुकार गरे निको हुने कुरा स्थानीयवासीबाट बुझियो। यो गेट बन्द छ, हामी गेट बाहिरबाट जानेछौँ। अहिले चाहिँ हामी तातो वा चिसो हावा तर्फ जाँदैछौँ। हेरौँ आउँछ कि आउँदैन। प्राकृतिक हावा आउने ठाउँ, नेचुरल एयर फ्रम अन्डरग्राउन्ड होइन, यहाँबाट हो तपाईँहरूको होइन। यहाँनिरबाट होइन, यस्तो पात फाल्दाखेरि तपाईँको पात उडाउँथ्यो कि अहिले के गर्छ थाहा छैन है। उडाएन अहिले यो समयमा चाहिँ हामी फेल भयो। अघिल्लोचोटि आउँदा हावा फालिरहेको थियो, पात चाहिँ माथि नै उडाइरहेको थियो। यहाँनिर हो होइन पहिलाको मेन काल भैरव मन्दिर र हामी यता भ्यू पोइन्ट जाने बाटो। गुराँस ओइलिएर होइन झरिसकेको छ। किच्नु नहुने राष्ट्रिय फुल होइन, हामी अब तर्किएर हिँडेका छौँ।
अब हामी ढिला नगरिकन सनसेट भ्यू लिनका लागि आएको होइन दौडिँदैछु म स्या भयो गुराँस फुलेर ओइलिसकेछ सनसेट त भइसकेछ क्या अहिले चाहिँ हामी मन्दिरको माथिल्लो भाग अर्थात् सिरानमा आइसकेका छौँ भने यहाँ देख्न सक्छौँ काटमार पनि हुँदो रहेछ बलिदान पनि गरिँदो रहेछ अब अघि बढौँ मन्दिरतर्फ नै के कस्तो अवस्थामा देख्न सकिन्छ अहिले यो हो प्रवेशद्वार अब हामी प्रवेश गर्न गइरहेका छौँ विक्रम सम्मत 1510 मा मिचा खाँडले स्थापना गरेको शक्तिशाली नुवाकोट राज्य पछि गएर गोर्खा राज्यमा गाभिएको रहेछ मिचा खाँड पछि चनकबम खाँड मडिराज खाँड र भक्ति खाँड हुँदै यहाँको अन्तिम राजा श्री भद्रशाही थिए रे यही स्थान हो तपाईहरुले देखिरहनु भएकै छ पहिलेको राजा मिचा खाँडले राज्य गरेको ठाउँ कास्कीकोटदेखि भिरकोटसम्म फैलिएको त्यो बेलाको एउटा शक्तिशाली राज्य रहेछ नुवाकोट तपाईहरुले देखिरहनु भएकै छ होला मैले भिडियोमा प्रस्तुत गरिरहेको छु यो श्री काल भैरव नुवाकोट मन्दिर स्याङ्जा जिल्ला अन्तर्गत पर्ने नुवाकोट फेदीखोला गाउँ विकास समितिको वार्ड नम्बर 3 र 1 त्यसैगरी पवैगौडे समितिको वार्ड नम्बर 4 र पुतली बजार नगरपालिकाको वार्ड नम्बर 6 र 7 ले छोएको एक उच्च मध्य पहाडी भूभाग हो यस स्थानमा उभिएर पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाको 360 डिग्री दृश्य अवलोकन गर्न पनि सकिने रहेछ राम्रो भयो तपाईको यो तलको प्रगतिनगर बजार स्याङ्जा बजार बाटखोला हैन सब देखिन्छ हैन आदि खोला यस गाइस आशा छ तपाईहरुले भिडियो मन पराइदिनु भयो होला र जाँदा जाँदै यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने भिडियोलाई एक लाइक पक्कै पनि गर्नु होला धेरै समयपछि मोटो ब्लग भोइस ओभर गरेर चाहिँ भिडियो प्रस्तुत गरेको थिएँ तपाईहरुमा आशा छ यस्तै भिडियो मन पराइदिनु हुन्छ होला आगामी दिनहरुमा छिटै भिडियो ल्याउने बाचाका साथ आजको भिडियोबाट बिदा माग्न चाहन्छु हस्त नमस्ते गाइज टेक केयर